दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। आजको समृद्धि मुलुकका विभिन्न स्थानीय तहले चालू आर्थिक वर्षमा कस्तो नीति ल्याए र कुन विषयलाई प्राथमिकता दिए भन्ने विषयमा केन्द्रित हुनेछ। मैले विशेष गरी जुन यो वर्षको नीति कार्यक्रम छ यस वर्ष चाहिँ शिक्षालाई बढी प्राथमिकता दिएका छौँ र विगतको वर्षभन्दा हामीले 23% बढी बजेट चाहिँ यस वर्ष शिक्षालाई छुट्याएका छौँ। साँच्चीकै अब हाम्रो जुन नगरपालिकाको जुन शिक्षाको गुणस्तरको अवस्था छ साँच्चीकै उद्वेग लाग्दो छ। त्यही भएर कसरी शिक्षालाई अझै गुणस्तरीय बनाउन सकिन्छ हैन, कसरी त्यो शिक्षालाई सुधार गर्न सकिन्छ, कसरी त्यसलाई बढी एप्लिकेबल बनाउन सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र विशेष गरी अब इन्फ्रास्ट्रक्चरमा चाहिँ धेरै थुप्रै कामहरू भएको छ। अब हामीले विशेष गरी 3-4 वटा प्लानिङ गरिरहेका छौँ हैन। अब एउटा त अब यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि नगर स्थानीय सरकार हैन, त्यहाँका अब शिक्षकहरू त्यस्तै अभिभावक विद्यार्थी यो सबै पक्षको कम्बाइन इफोर्टबाट मात्रै हुने कुरा हो। त्यही भएर अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि अब जुन शिक्षकहरू हुनुहुन्थ्यो, शिक्षकहरू अपुग दरबन्दीहरू थियो, हामीले दरबन्दी पुग्ने गरी हामीले स्थानीय स्तरबाटै हामीले भोलिन्टियर टिचरहरू व्यवस्था गरिरहेछौँ। त्यस्तै टिचरलाई पनि अब समय सापेक्ष उहाँलाई पनि अपडेट गराउनु पऱ्यो, उहाँलाई त्यो किसिमको स्किल्स दिनु पऱ्यो भन्ने हिसाबले हामीले विभिन्न स्किलफुल प्रोग्रामहरू ल्याइरहेछौँ। त्यस्तै उहाँहरूलाई हामीले जुन राम्रो काम गरे तपाईँको राम्रो रूपमा सञ्चालन गरेका सामुदायिक विद्यालयहरू छन् त्यहाँ उहाँहरूलाई पनि एउटा किसिमको एक्सपोजर भिजिट गराएर पनि अन्तर्क्रिया गराएर पनि त्यो किसिमले पनि हामीले त्यसले केही सुधार ल्याउँछ पनि महसुस गरेका छौँ। र विशेष गरी हामीले यस वर्ष अर्को कुरा के हो भन्दाखेरि प्यारेन्ट्स एजुकेसनलाई पनि विशेष गरी जोड दिएका छौँ होइन। हाम्रो समुदायमा के भयो भन्दाखेरि अभिभावकले विद्यार्थीलाई स्कुल पठाइदिने, त्यसपछि उहाँहरूले त्यो सम्बन्धी आफ्नो सदस्यको आफ्नो बालबच्चाको पढाइमा केही पनि त्यस्तो फोकस ध्यान नदिने विशेष गरी त्यो किसिमको प्रवृत्ति देखिया हुनाले उहाँहरूलाई पनि हामीले प्यारेन्ट्सहरूलाई पनि त्यो सम्बन्धित उहाँ के कुरामा ध्यान दिनुपर्ने भनेर उहाँहरूलाई हामीले ट्रेनिङ एजुकेसन दिएर उहाँहरूलाई पनि यसमा अगाडि बढाउने कुरा जानकारी दिन चाहन्छु। मैले स्थानीय निर्वाचित भइसकेपछि बजेट नीति तथा कार्यक्रम असार 30 गते हामीले कार्यपालिका तथा सबै पहिलो अधिवेशनले नीति तथा कार्यक्रम बजेट ल्याएका छौँ। सो बजेटमा हामीले प्राथमिकता बाटोलाई, मोटरेबल बाटोलाई नै प्राथमिकता दिएका छौँ र कृषिलाई कसरी आधुनिकरण खेती गर्ने र कृषिलाई प्राथमिकता दिएका छौँ भने पर्यटन स्थल चाहिँ हाम्रोमा अत्याधिक महत्त्वपूर्ण स्थानहरू भएकोले जस्तो फुङफुङे झरना, सदु पोखरी, तोक्पे गोला पर्यटक क्षेत्र, लोदेन खर्क, 3 पोखरी, 5 पोखरी, भुते पोखरी लगायतका हाम्रा विभिन्न पर्यटकीय सम्भावना छन्। त्यो पर्यटक स्थललाई नै महत्त्वपूर्ण स्थान दिएका छौँ भने फुङफुङे झरनालाई प्रमुख पर्यटक स्थलको आय क्षेत्र बनाउने हामीले पर्यटकीय प्रमुख निर्णय गरेका छौँ। साथै मानाभरा, उत्तरमा पोखरी र हाम्रो खोक्लिङको बागथला भन्ने ठाउँलाई पनि पर्यटक क्षेत्रमा चाहिँ घोषणा गरिसकेका छौँ र मिका खोला गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउने हाम्रो एउटा सपना छ र लक्ष्यमा नै पुग्ने हामीले निर्णय गरेका छौँ र जो कि हाम्रो अत्यधिक पूर्वको ताप्लेजुङको पनि चाइना सिमानाको क्षेत्र भएको हुनाले नजिक चाइना पर्ने पर्छ, ओलोङचुङ गोला पर्छ र त्यसलाई बाटो प्राथमिकता दिएर चाहिँ व्यापारिक मार्गदर्शक बनाउने पनि लक्ष्य राखेर त्यहाँको किसानको जीवन स्तर कसरी उठ्छ, आयमूलक रोजमर्ग सबैभन्दा चाहिँ बेरोजगारी समस्या बढी छ त युवा रोजगार कसरी गर्ने र युवालाई कम्तीमा वार्षिक आम्दानी कसरी बनाउने र महिला रोजगारको आम्दानी कसरी चाहिँ बढाउने र महिलालाई रोजगार कसरी बनाउने भन्ने किसिमको लक्ष्यहरू हामीले धेरै कार्यक्रममा राखेका छौँ। मिका खोला गाउँपालिकामा कुनै भवनहरू संरचनाको गत 5 वर्षमा केही नबनेको अवस्था र के मात्रामा भएको अवस्थाले अहिले मैले प्रमुख भवनहरू बनाउन लागिरहेका छौँ र प्रशासकीय भवन, कवडोल भवन, स्वास्थ्य भवन हैन, वडा कार्यालय भवन, यी भवनहरू चाहिँ सबै ठेक्कामा खोलेर चाहिँ लागिरहेका छौँ र हामी राज्यसँग, सङ्घसँग, प्रदेशसँग चाहिँ योजना मागेर र गाउँपालिकाबाट साझेदारी गर्न सक्ने कार्यक्रम गरेर अघि बढाइसकेको अवस्था छ र भर्खरै हामीले कृषकहरूलाई याक तथा गाई बिताउन गरेका छौँ र उहाँहरूलाई बिउ बिजन तथा आयमूलक खेतीमा चाहिँ लगाउने कार्यक्रम पनि अगाडि बढाएका छौँ। अब सम्भवतः बजेटको कार्यान्वयन भएपछि यो कार्यक्रम अगाडि बढाउने हामीले गम्भीर लक्ष्य राखेका छौँ। इलाम भन्ने बित्तिकै कृषिसँग जोडिन्छ
इलाम नगरपालिका कृषि उपज उत्पादनको दृष्टिकोणले पनि महत्त्व राख्ने एउटा नगरपालिकाको रूपमा अहिले स्थापित छ र हामी नगरपालिका निर्वाचित अहिलेको नगर कसरी नागरिकहरूको आर्थिक जीवन स्तर उठाउन सकिन्छ र यो नगरमा र समग्र देशैमा अहिले राजनीतिक क्षेत्रमा आएको जुन निराशा छ त्यो निराशाको अन्त भनेको आर्थिक जीवन स्तर वृद्धि गर्नु र नागरिकहरूको आर्थिक जीवन स्तर उठाउनु र शिक्षा स्वास्थ्यको क्षेत्रमा कृषिको क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले आफ्नो नगरपालिकाको जुन सीमित स्रोत साधन छ त्यसलाई समुचित उपयोग गरेर हामीले अगाडि गयौँ भने 5 वर्षमा हामीले धेरै नागरिकको इच्छा आकांक्षा पूरा गर्न सक्छौँ भनेर हामीले हाम्रो धेरै अब नीति कार्यक्रममा चाहिँ धेरै अब त्यो शीर्षकहरूमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमध्ये अहिले मैले भनेका कुराहरूमा विशेष गरी चाहिँ हामीले त्यसमा बढी चासो देखाएका छौँ। इलाम भन्ने बित्तिकै प्राकृतिक रूपले चाहिँ त्यहाँ धेरै सम्भाव्यता बोकेका चाहिँ पर्यटकीय महत्त्व राख्ने क्षेत्रहरू छन्। तपाईँलाई म नाम भनौँ, सन्दकपुर भन्ने, माई पोखरी, त्यसरी कन्या, श्रीअन्तु, इलामको चाहिँ पुरातात्विक हिसाबले महत्त्व राख्ने 170 वर्षभन्दा लामो पुरानो चिया बगान जो चाहिँ एउटा चाहिँ पुरातात्विक हिसाबले अत्यन्तै महत्त्व राख्छ, त्यो महत्त्व राख्ने त्यो भयो। त्यस्तै चाहिँ एउटा पाटेनागी भन्ने चाहिँ इलाम नगरपालिका स्थित छ। इलाम नगरपालिकामा अब यो हामीले उजागर गर्नै पर्छ। इलाम नगरपालिकाभित्र एउटा माइस्थान भन्ने मन्दिर छ। यो चाहिँ धेरै अगाडि नेपालको सिमाना पश्चिममा किल्ला काङ्गडा र पूर्वमा टिस्टासम्म जो हाम्रो सिमाना थियो त्यो सिमानासम्म चाहिँ हामी त्यो सुगौली सन्धि भइसकेपछि आएर हाम्रो त्यस समयमा चाहिँ जो लडाइँ भएको त्यो लडाइँको अन्त्य भइसकेपछि त्यो सबै हात हतियार एउटा निशान बन्छ। त्यो निशान लिएर चाहिँ इलाम माइस्थान त्यो सदरमुकाममा केन्द्रित सदरमुकामभित्र छ। त्यो निशान राख्ने एउटा पुरातात्विक महत्त्वको एउटा चाहिँ त्यो मन्दिर छ माइस्थान। त्यो मन्दिर त्यतिकै महत्त्व छ। हामीले इलाम नगरपालिकालाई एउटा व्हाइट नगरपालिकाको रूपमा पनि हामीले विकास गर्ने सोच राखेका छौँ। हामीले कृषि क्षेत्रमा प्राङ्गारिक मलको प्रयोग गरेर प्राङ्गारिक मलको एउटा चाहिँ उद्योग स्थापना गरेर उत्पादन हुने कुरालाई अर्ग्यानिक ढङ्गले चाहिँ सब्जी उत्पादन र उत्पादन हुने कुराहरूलाई चाहिँ अर्ग्यानिक तर्फ लाने पनि हामीले प्रयत्न गरिराखेका छौँ। त्यो हामीले एउटा योजना पनि निर्माण गरिराखेका छौँ। सुदूरपश्चिम प्रदेशको 9वटा जिल्लामध्ये बाजुरा जिल्ला पछाडि परेको जिल्ला, बाजुरा जिल्लाको 9वटा स्थानीय तहमध्ये मेरो पालिका चाहिँ एकदम दुर्गम कर्णाली अञ्चलको हुम्ला र मुगु जिल्लासँग जोडिएको पालिका हो। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा विकास निर्माणका लागि त्यहाँ केही भएको थियो भने 12-13वटा विद्यालयका भवनहरू थिए जीर्ण अवस्थाका, अनि 2टा स्वास्थ्य चौकी थियो। अरू कुनै किसिमको विकास त्यहाँ भएको अवस्था थिएन। बाटो थिएन, विद्युत थिएन, खानेपानीको अवस्था त्यस्तै थियो। भएका विद्यालयहरू पनि यस्तो भयावह स्थिति थियो विद्यालयमा, त्यो सायद मलाई लाग्छ देशभरिकै शिक्षा क्षेत्रमा बडो अप्ठ्यारो परिस्थितिको सिर्जना छ अहिले पनि। सबैभन्दा राम्रो अप्ठ्यारो भएको, राम्रो नभएको, जहाँ सबैले बढी ध्यान दिनुपर्ने ठाउँ शिक्षा क्षेत्र हो। त्यो क्षेत्र चाहिँ बडो लथालिङ्ग छ। अहिले हिजो पनि थियो, आज पनि छ। मेरो गाउँपालिकामा झन् स्थिति खराब थियो र त्यस्तै स्वास्थ्य क्षेत्रमा त्यहाँका जनताहरूले सिटामल पनि पाउने अवस्था थिएन। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा करिब मेरो गाउँपालिकाको अन्तिम ठाउँबाट आउँदा त 5 दिनको पैदल बाटो, गाउँपालिकाको केन्द्रबाट हिँडेर आउँदा 1.5 दिनको बाटो हिँडेर फोन गर्नुपर्थ्यो। त्यो पनि ल्यान्डलाइनको फोनमा जोडिनु पर्थ्यो। त्यहाँ सञ्चारको सुविधा पनि थिएन। म गाउँपालिकाको अध्यक्ष भइसकेपछि अहिले विकास भएको कुरा त हामीले धेरै राम्रो गऱ्यौँ भन्ने कुरा राम्रो कुरा होइन। त्यहाँका अरू नागरिकहरूसँग, त्यहाँका विभिन्न सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओका प्रतिनिधिहरूसँग, त्यहाँकै उपभोक्ताहरूसँग नै बुझ्दा राम्रो कुरा हो। तर हजुरहरूले के गर्नुभयो भनेर सोधिहालेपछि मैले भएको कुरा सामान्य जानकारी गराउनै पर्छ। अहिले 2 ठाउँमा टावर छ। सञ्चारको माध्यममा सबै जनताहरू सञ्चार माध्यमसँग जोडिएका छन्। 7वटा वडा छन्, 11वटा स्वास्थ्य चौकीको स्थापना गरेका छौँ हाम्रो पालिकाकै बजेटबाट। त्यहाँ प्रत्येक
स्वास्थ्य चौकीमा एकजना अयव, एकजना अनमी र एउटा कार्यालय सहयोगी राखेका छौँ र स्वास्थ्यको सामान्य खालको उपचार, राम्रो उपचार त नेपालमा शहरी एरियामा पनि तपाईँ हामीलाई जानकारी छ। हाम्रो जस्तो दुर्गम ठाउँमा धेरै कुराहरू हुन सक्ने अवस्था छैन, तर पनि 3 ठाउँमा ल्याब टेक्निकल राखेर ल्याब समेतको चेक जाँच गर्ने व्यवस्था गरेका छौँ र अरू ठाउँमा सामान्य खालको कुनै पनि गर्भवती महिलाहरूले अब स्वास्थ्यको पहुँचभन्दा बाहिर रहनु नपर्ने, कम्तीमा 4 पटक चेक जाँच गराउनु पर्ने ठाउँमा ल्याइएको छ र त्यहाँ स्वास्थ्यको कम्तीमा सिटामल, सामान्य खालको रुगाखोकी, ज्वरो, गर्भवती महिला, वृद्ध, अपाङ्ग, बालबच्चाहरूलाई स्वास्थ्य क्षेत्रमा चाहिँ जोडिएको छ। शिक्षा क्षेत्रमा विषयगत शिक्षक दरबन्दी गाउँपालिकाकै तर्फबाट स्थापना गरेर सायद बाजुरा जिल्लामा, अरू देशमा त के भएको थियो मलाई थाहा छैन, बाजुरा जिल्लाको पहिलो पालिका हो मेरो। मैले चाहिँ आफूले गाउँपालिकाबाट शिक्षा ऐन, नियमावली र कार्यविधि बनाएर त्यहाँ शिक्षकहरू दरबन्दी कायम गरेर शिक्षकहरू नियुक्ति गरेका छौँ हामीले। स्वयंसेवक शिक्षक भनेर अहिले 62 जना टिचरहरूले पढाइराखेका छन्। त्यहाँ 1-2 वटा माध्यमिक विद्यालयहरू पनि स्वीकृत हामीले गऱ्यौँ र त्यस्तै तरिकाले किताबहरू समयमै माघ फागुनतिर पाइन्थ्यो त्यहाँ किताबहरू, अहिले वैशाखमै कक्षा सञ्चालन हुने बेला नै किताबहरू उपलब्ध गराउने व्यवस्था गरिएको छ र त्यसरी त्यहाँका जनताहरूलाई शिक्षा, स्वास्थ्य, खानेपानी अहिले 4 वटा वडा कार्यालयसम्म चाहिँ सडक पुगेको छ, गाडी पुगिराखेको छ, एम्बुलेन्सको व्यवस्था मिलाएका छौँ। निःशुल्क रूपमा सुत्केरीहरूलाई निःशुल्क बोक्ने, अरू बिरामीहरूले चाहिँ यो फ्युलको पैसा तिर्नुपर्ने, अरू भाडा हामीले थप नलिने गरिकन एम्बुलेन्स ल्याएर एम्बुलेन्सबाट सेवा सुविधा दिने वातावरण बनाएका छौँ। गाउँपालिकाको भवन हामीले अघिल्लो कार्यकाल पुरै टहरामा बसेर, टिनको टहरामा बसेर चलायौँ र गत वर्षदेखि 14 कोठा भएको प्रशासनिक भवन निर्माण गरेका छौँ र त्यस्तै सिँचाइ क्षेत्रमा खासै मेरो पालिकामा कृषि उत्पादन हुने 20-25% भन्दा बढी खाद्यान्न उत्पादन हुने ठाउँ चाहिँ छैन, खेतीयोग्य जमिन छैन र त्यहाँ जडीबुटी प्रशस्त हुने के अरे पानीको स्रोत प्रशस्त भएको ठाउँ भएको हुनाले हामीले एउटा नयाँ कार्यक्रम 3 वर्ष अगाडिदेखि सुरु गरेका छौँ। खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर करिब 80,000 फलफुलका बोटहरू प्रत्येक व्यक्तिले घरले होइन, एक घरमा 50 जना पनि होलान्, 2 जना पनि होलान्, प्रत्येक व्यक्तिले 5 बोट अनिवार्य रोप्नुपर्ने फलफुल आफ्नो घरमा। त्यो बोट हामीले अनुदानको रूपमा फ्रीमा बोट पनि दिन्छौँ। त्यो बोटको संरक्षण गरे बापत वार्षिक 5 केजी चामल पनि दिन्छौँ, किनभने त्यहाँ खाद्यान्नको समस्या भएको हुनाले चामल पाइन्छ भनेपछि त्यसको बढी संरक्षण गर्ने भएको हुनाले अब यो वर्षदेखि करिब 30,000 देखि 40,000 फलफुलका बोटहरू फल्दैछ। हामीले कम्तीमा एक घरको मान्छेले 10 लाखदेखि माथिको आय स्रोत प्राप्त गर्न सकोस् भन्ने हाम्रो लक्ष्य छ। म यो 10 वर्ष अबको 5 वर्षपछिको कार्यकाल म यो चलाउँदै गर्दा मलाई विश्वास छ कम्तीमा 60% परिवारले चाहिँ आत्मनिर्भर हुन सक्छन् भन्ने मैले विश्वास लिएको छु त्यो कार्यक्रमले। सबभन्दा पहिलो चाहिँ के हो भने हाम्रो पालिकामा अझै जुन सरकारले घोषणा गरेको थियो 15 बेडको अस्पताल बनाउनु पर्ने, त्यो पनि सुरुवात भइसकेको छैन र 15 बेडको अस्पताल चाहिँ मेरो पालिकामा म मेरो कार्यकालमा चाहिँ सम्पन्न गराउँछु भन्ने चाहिँ एउटा हो र अर्को चाहिँ हाम्रो आफ्नो पालिकाको चाहिँ भवन पनि छैन है, त्यो भवन छैन र अहिलेसम्म हाम्रो पालिकामा भन्नुहुन्छ भने 100 मिटर पनि पालिकाको इनिसिएसनमा बाटो चाहिँ पिच भएको चाहिँ छैन हैन, अझै गाउँहरू चाहिँ धुलाम्य नै छन्। त्यसले गर्दाखेरि र अर्को चाहिँ के हो भने हामी अहिले पनि कृषि प्रधान देशै हौँ हैन, किसानहरूलाई चाहिने जुन सिँचाइको व्यवस्था तथा कृषि विद्युतीकरणको जुन व्यवस्था छ भइसकेको छैन। त्यसैले म चाहिँ अब एकदमै यो गरिदिन्छु त्यो गरिदिन्छु जादुको छडी त हामीसँग छैन र पनि एउटा जुन हुन्छ जनताले अनुभूति गरून् न, आर्थिक अवस्था अथवा जीवन स्तर उकास्ने कार्यक्रमहरू ल्याएर चाहिँ केही न केही परिवर्तन चाहिँ
हामीले गर्नुपर्छ र त्यसको चाहिँ सुरुवात हामीले चाहिँ गरिसकेका छौँ। शिक्षा क्षेत्रमा अब अहिले हामी चाहिँ एउटा वडामा कम्तीमा एउटा वडामा 3वटा ट्युसन सेन्टर र जति पनि जस्तै मेरो पालिकामा 6वटा मावि स्कुल छ। मावि स्कुलमा निःशुल्क कोचिङ 9th र 10th लाई चाहिँ हामीले निःशुल्क कोचिङ सुरु गरिसकेका छौँ भने 1 देखिका स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै गाउँघरमा बेलुकाको समयमा चाहिँ ट्युसन सेन्टरहरू चाहिँ सञ्चालन गरिसकेका छौँ। यो पटक मैले शिक्षा क्षेत्रमा अब क्याम्पसहरू जो छन् तिनीहरूलाई चाहिँ गुणस्तरयुक्त बनाउँदै कृषि क्याम्पसको स्थापना गर्ने पूर्वाधार तयार गर्ने समाज छ। त्यसपछि दक्षिणतिर थारू बस्ती हो, थारू कल्चर सेन्टर र उत्तरपट्टिको तामाङ बस्ती त्यसलाई चाहिँ एउटा पर्यटक क्षेत्रको रूपमा विकास गर्ने एउटा लक्ष्य लिएको छु। लालबन्दीमा एउटा शैक्षिक हबको अवस्थाले अगाडि बढिरहेको हुनाले त्यहाँको जनज्योति मावि सबभन्दा पुरानो स्कुल त्यसलाई एउटा मेगा विद्यालयको रूपमा अगाडि बढाउने एउटा लक्ष्य राखेको छु। अर्को कुरो स्वास्थ्य क्षेत्रमा हामी पछाडि परेको हुनाले लालबन्दी हेल्थ सेन्टरलाई चाहिँ अपग्रेड गरेर यो के भन्छ एमडी डाक्टर राखेर त्यहाँ चाहिँ एउटा विशेषज्ञ सेवा दिने काम सुरु भइसकेको छ। स्वास्थ्य मन्त्रालयले आफ्नो चाहिँ काम अगाडि बढाइसकेको छ र त्यसमा चाहिँ सर्वोदमको कामलाई पनि साथमा लिएर चाहिँ जानुपर्ने अवस्था छ। अर्को चाहिँ अब कृषिको कुरो जुन छ, कृषि चाहिँ अब हाम्रो दक्षिणपट्टि खाद्यान्न बालीहरू उत्पादन हुने ठाउँ छ, त्यहाँ चाहिँ सिँचाइका कुराहरू छन् र त्यहाँ अलिकति प्रविधिको लागि आफ्नै उत्पादनको लागि कृषि क्याम्पसको प्रस्ताव गरेको छ। उत्तरपट्टि तरकारी खेतीहरू र गोलबाडाले परिचित ठाउँ हो, त्यसको लागि चाहिँ उत्तरपट्टिको ठाउँलाई एउटा एरिया तोकेर हामी अगाडि बढ्दैछौँ। यसबाट जहाँसम्म छ राज्यले दिएको र अब नगरपालिकाले दिने जुन छ त्यसलाई चाहिँ यथार्थपरक जुन वर्ग समुदायमा जानुपर्ने त्यहीँ पुर्याउने चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढ्दैछ। हामीले हाम्रो यो पालिकामा अहिले नीति तथा कार्यक्रमहरू प्रस्तुत ल्याउँदै गर्दाखेरि हामीले विशेष गरेर कृषि अनि त्यसपछि बाटोघाटो खानेपानी बिजुली शिक्षाका कुराहरूलाई हामीले जोड दिएर चाहिँ हामीहरूले चाहिँ नीति कार्यक्रमहरू लिएका छौँ। त्यहाँको समृद्धिको आधार भनेको कृषि र पर्यटन, कृषि पर्यटन र पूर्वाधार रुन्टीगढी समृद्धिको आधार भन्ने हामीले एक किसिमको नारा तय गरेका छौँ। स्वाभाविक रूपमा यो नारा हिजो स्थानीय तहको नेतृत्वमा आउनुभएका साथीहरूले सिर्जना गर्नुभएको हामी सबै साथीहरू बसेर एक किसिमको परिकल्पना गरेर एक किसिमको नारा तय गरेका थियौँ। त्यो नारालाई हामी फलो गरेर हामी अगाडि बढिरहेका छौँ। सम्भावना एकदमै देख्दछु म। स्वाभाविक रूपमा हाम्रो यो रुन्टीगढी गाउँपालिका रोल्पा जिल्लाको दक्षिण भेगमा रहेको छ। पश्चिमतिर हाम्रो सल्यान जिल्ला, दक्षिणमा दाङ र पूर्वमा हाम्रो चाहिँ स्वर्गद्वारी नगरपालिकासँग स्वर्गद्वारी प्युठानसँग जोडिएको छ। त्यस हिसाबले 3वटा जिल्लाको एउटा सङ्गम बिन्दु भनौँ होइन, जोइन्ट एरिया भएको कारणले गर्दाखेरि हाम्रो त्यही होलेरी भएर 10 वर्षीय सशस्त्र युद्धको उद्गम स्थल रोल्पाको पनि होलेरी भयो, जहाँबाट 10 वर्षीय युद्धको शङ्खनाद भएको थियो, उद्घोष भएको थियो र जुन ठाउँबाट यो बम गोला र बारुदको आवाजहरू त्यहाँबाट बुलन्द भएको थियो त्यो ठाउँ हो। त्यस हिसाबले पनि त्यो बाटो भएर चाहिँ हाम्रो स्वर्गद्वारी महाप्रभुको एकदमै जन्मभूमि होइन रुन्टीगढी गाउँपालिका र स्वर्गद्वारी महाप्रभुले चाहिँ ध्यान गरेको ठाउँ चाहिँ स्वर्गद्वारी रहेको कारणले गर्दा त्यो बाटो भएर हाम्रो होलेरीको बाटो भएर चाहिँ कयौँ लाखौँ चाहिँ भक्तजनहरू, लाखौँ पर्यटकहरू त्यो बाटो भएर चाहिँ स्वर्गद्वारी जाने र हाम्रो रुन्टीगढी गाउँपालिका पनि एकदमै समुद्री सतहदेखि अलि उचाइमा रहेको र त्यहाँको पहाडी एरिया, पहाडको एउटा डाँडाबाट भ्यूहरू हेर्दै गर्दाखेरि तलतिर तराईका फाँटहरू, माथितिर हेर्दाखेरि हिमाल र बिचका चाहिँ विभिन्न किसिमका पहाडका बनावटहरूको कारणले गर्दाखेरि पर्यटकीय सम्भावना अत्याधिक भएको ठाउँ छ। त्यसलाई हामीले प्रमोट गर्नको निम्ति यो पर्यटनको सवालमा पनि हामीले केही सोचहरू राखेका छौँ। त्यो सोचहरूलाई अगाडि बढाएका छौँ। मैले सबभन्दा पहिलो प्राथमिकता भनेको शिक्षालाई दिएको छु। विशेष गरी हाम्रो तराई मधेसको त्यो पिछडिएको क्षेत्र हाम्रो भारतीय बोर्डरसँग जोडिएको क्षेत्रमा शिक्षाको अवस्था अत्यन्तै दयनीय देखेँ मैले। त्यस कारणले शिक्षालाई नै पहिलो प्रायोरिटीमा राखेर हामीले शिक्षालाई बढाउन सक्यौँ भने मात्रै विकास निर्माणका अन्य कामहरू हामी गरेर केही बेनिफिट लिन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले शिक्षालाई पहिलो प्राथमिकतामा दिएँ र त्यसको लागि मेरो पालिकाभित्र, प्रतापपुर पालिकाभित्र 31वटा सामुदायिक विद्यालयहरू रहेका छन्। त्यो विद्यालयहरूको हामीले कसरी त्यसमा रहेका विद्यार्थीहरूलाई निजी विद्यालयहरूको तुलनामा
हामी निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा देखिएको खाडललाई कसरी हामी पूर्ण सक्छौँ र त्यो मनोविज्ञान जुन आम अभिभावकमा छ कि हामी निजी विद्यालयमा पढाउँदा राम्रो हुन्छ, सामुदायिक विद्यालयमा पढाउँदा चाहिँ हाम्रो गुणस्तरीय शिक्षा हामी पाउँदैनौँ भन्ने मनोविज्ञानलाई हामीले ब्रेकडाउन गर्ने प्रयास स्वरूप पालिकाभित्र नमुनाको रूपमा अहिले 5वटा विद्यालय हामीले अङ्ग्रेजी माध्यमबाट 1 र 5 गरेर हामी त्यसलाई प्रमोट गर्ने काम अगाडि बढाएका छौँ। 1 to 5 र त्यसपछि शैक्षिक क्षेत्रमा समग्र विकास बजेटले हेर्ने हो भने विकास बजेटलाई पनि मैले काटेर केही हामीलाई जुन जनशक्ति कम छन्, विशेष गरी अध्यक्ष शैक्षिक सुधार कार्यक्रम भनेरै मैले चाहिएका विद्यालयहरूमा चाहिएका शिक्षक योग्य शिक्षकहरूलाई पनि भर्ती गर्ने काम हामीले अब बिस्तारै सुरु गर्दैछौँ। त्यसको लागि बजेट विनियोजन गरिसकेका छौँ। दोस्रो प्रायोरिटी सहयोग रूपले हाम्रो कृषि हुन्छ। हेर्नुहोस्, हाम्रो पालिकाको 96% कृषि भूमि छ र त्यो 96% उर्वर कृषि भूमिलाई हामीले कसरी उत्पादकत्व बढाउन सक्छौँ त्यतातिर हाम्रो मुख्य प्राथमिकता रहेको छ। र मैले के प्लानिङ एउटा हामीले गरेका छौँ, अझ हामीले 3 महिना पनि लगभग भइसकेका छैन आएको, तर पनि हामीले के प्लानिङ गरेका छौँ भने हाम्रो कार्यकालभन्दा नि 3 वर्षभित्र, आजको 3 वर्षभित्र मेरो पालिकाभित्र रहेको 83वटा गाउँमा रहेको जति पनि हाम्रो खेतीयोग्य जमिनहरू छ त्यो खेतीयोग्य जमिनहरूको लागि सिँचाइको लागि हामी कृषि विद्युतीकरणमा जोड दिएका छौँ। र त्यसको लागि नेपाल विद्युत प्राधिकरणको हाम्रो एमडी कुलमान घिसिङजीसँग पनि हामीले एउटा सहकार्य गरेर जोइन्ट पालिका र नेपाल विद्युत प्राधिकरण दुइटै मिलेर, किनभने हामीले एक्लै गरेर पोल तार मात्रै गरेर पनि हुँदैन, त्यहाँ ट्रान्सफर्मर दिएनौँ भने हाम्रो उसले भ्याउँदैन। त्यस कारण विद्युतलाई पनि हामीले त्यसमा मिलाउनुपर्छ भन्ने कुरा आत्मसात गरेर जोइन्ट सहकार्यका आधारमा हामी कृषि विद्युतीकरणलाई जोड दिएका छौँ। र त्यो कृषि विद्युतीकरण गरिरहँदा हामीले 10 टाइम्स कम विद्युत र डिजल खपत जुन हुन्छ नि हाम्रो सिँचाइमा, त्यो चाहिँ 10 गुणा कम उत्पादन खर्च हामीले घटाउन सक्ने अवस्था हुन्छ। त्यस कारणले हामीले कृषि विद्युतीकरणमा विशेष जोड दिएका छौँ। पहिलो कृषि, दोस्रो शिक्षा, तेस्रो स्वास्थ्य, चौथोमा मात्र मैले पूर्वाधार विकासलाई राखेको छु। र यसरी गर्दा अहिले कृषिमा चाहिँ के छ भन्दा यही सिस्टमले मुलुक चल्यो भने 20 वर्षमा गाउँमा मान्छे कोही पनि हुँदैन, वृद्ध अवस्थाका मान्छे मात्र हुन्छन् र उत्पादन हुँदैन, जमिन बाँझो हुँदै जान्छ। अनि जागिर खाने मान्छे मात्र, सरकारी जागिर भएका मान्छे मात्र बस्छन् र अरू कोही पनि हुनेवाला छैन। त्यस कारणले कृषिमा नै हो मुलुकको नेपालको समृद्धि, त्यसमै हामीले पहिलो प्रायोरिटी दिएर अघि बढ्नुपर्छ भन्ने सोच छ। र सकेसम्म मैले बोलेको छु, सकेसम्म युवालाई मेरो कार्यकालभित्र युवालाई गाउँमै व्यवस्थापन गर्ने, विदेशिनु नपर्ने किसिमले काम गर्ने सोच छ। अब कतिको सक्छु अहिले त ठोक्कर साथ म पर्दैन भन्दै त सक्दिनँ, मेरो मात्र इच्छा भएर नि भएन, फेरि युवाको नै इच्छा हुनु पऱ्यो। नेपालमा त कृषि त अहिलेसम्म फ्यालिएको पेसा, सबैले नरुचाएको पेसा बनेको छ। मैले अब के गाई पाल्नेलाई घाँसमा प्रायोरिटी दिएको छु। मैले घाँसमा 1 करोड छुट्याएको छु। नेपालमा पहिलोचोटि होला घाँसलाई चाहिँ घाँसमा चाहिँ अनुदान छुट्याएको। तपाईँको खेतमा अहिले घाँस रोप्यो भने किसानले काम नलाग्ने जग्गामा लगेर घाँस रोप्छन्। तपाईँले अहिले नै भनिसक्नु बिउ दियो भने घाँस चाहिँ राम्रो जग्गामा रोप्नु हुँदैन भन्ने छ। अनि गोठ छ एक ठाउँमा, घाँस चाहिँ 1 किलोमिटर पर रोप्नुहुन्छ। हामीले अन्न बाली र चाहिँ अरू बाली चाहिँ वर्षमा एकचोटि भित्र आइपुग्छ। घाँस त हामीलाई दैनिक चाहिन्छ नि। त्यस कारणले गोठको नजिक तपाईँले आफ्नो जग्गा छ भने आफ्नो जग्गामा लाउनुहोस्, छैन भने जग्गा लिजमा लिनुहोस्। तपाईँलाई 1 कठा जग्गामा घाँस रोप्नुहुन्छ, एउटा गाई पाल्नुहुन्छ, एउटा गाई मात्र 2000 लिटर दुध सहकारीमा बेच्नुहुन्छ, तपाईँलाई चामल किन्ने पैसा म दिन्छु। कट्ठाको 3000 रुपियाँ पैसा, सिँचाइ हुने जमिन छ भने 3000 रुपियाँ पैसा म दिन्छु। होइन पाखो जमिन छ बहुवर्ष त्यहाँ लाउनुहुन्छ भने 2000 रुपियाँ म दिन्छु, तर तपाईँ व्यवसाय बन्नुहोस् भनिरहेको छु मैले। मुलुकका विभिन्न स्थानीय तहका प्रमुखसँगको समृद्धिमा केन्द्रित यो विशेष संवादसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।